हेलो एन्ड नमस्ते साथीहरू, आज पनि मैले 2019 रिलिज भएको रोमान्टिक कमेडी चाइनिज मुभी लभ एट फर्स्ट किसको एक्सप्लेनेसन लिएर आएको छु। आशा छ तपाईँहरूलाई यो मुभी एकदमै मनपर्छ होला। र आजको मुभीमा एकजना सामान्य केटीलाई कलेजकै टपर र ह्यान्डसम केटासँग क्रस हुन्छ र उसले एक दिन हिम्मत जुटाएर प्रपोज गर्दा केटाले बिचरी केटीलाई रिजेक्ट नै गरिदिन्छ र उनीहरूको फ्युचरमा कसरी लभ पर्छ त भन्ने बारे यो मुभीको स्टोरी लाइन छ र यसको आइएमडीबी रेट 6/10 रहेको छ। अब यो कहानीको सुरुवात मुभीको मेन एक्टर जिसुलाई देखाएर हुन्छ र ऊ साइकल चलाएर आफ्नो नयाँ स्कुलतिर जाँदै गरेको देखाउँछ र यता भने अर्को मेन एक्ट्रेस युनलाई पनि आफ्नो नयाँ स्कुलमा इन्ट्री गरिरहेको देखाउँछ र युनले आफ्नो सेक्सन कता रहेछ भनेर खोजिरहेकी हुन्छ र उताबाट जिसु आफ्नो मोबाइल चलाएर आइरहेको हुन्छ र त्यत्तिकैमा दुवैजना एकअर्काबीच ठोकिन पुग्छन् र जिसु एकदमै इन्टेलिजेन्ट भएकोले उसले आफ्नो खसेको फोन र युनलाई बचाउनका लागि आफ्नो क्यालकुलेसन लगाएर पहिला युनलाई समातेर आफूतिर तान्छ र फोन समात्न मात्र के लागेको हुन्छ, दुवैजना बीच एक्सिडेन्टली किस हुन पुग्छ। तर फोन भने बिचरा भुइँमै बजारिन्छ अनि जिसुले आफ्नो फुटेको फोन उठाएर यो कुरामा केही नै रियाक्ट नगरी त्यहाँबाट आफ्नो क्लासतिर लाग्छ र यता भने युनलाई त्यो पहिलो एक्सिडेन्टल किसले नै प्रभाव पार्छ र जिसुको पछाडिबाट तुरन्तै मोबाइल निकालेर फोटो क्लिक गर्छ। नेक्स्ट सिनमा सबै स्टुडेन्टलाई एउटा हलमा राखेर सानो वेलकम प्रोग्राम गरिरहेको देखाउँछ र युनले भने अरू कुरामा ध्यानै नदिई आफ्नो मोबाइलमा जिसुकै फोटो हेरिरहेकी हुन्छ। त्यतिकैमा उसले जिसुलाई स्टेजमा स्पिच दिइरहेको देख्छ र बल्ल थाहा पाउँछ कि जिसु स्कुलकै सबैभन्दा मोस्ट ट्यालेन्टेड न्यू स्टुडेन्ट हो भनेर र उसलाई पहिलो भेटदेखि नै जिसुसँग वान साइडेड लभ भइसकेको हुन्छ र जिसु एकदम ट्यालेन्ट भएकोले सेक्सन एमा हुन्छ र युन भने त्यति धेरै ट्यालेन्ट नभएकोले सबैभन्दा लास्ट सेक्सन एफमा हुन्छ र यो स्कुलमा भने सेक्सन ए को स्टुडेन्टलाई डिफरेन्ट डिफरेन्ट एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू गराइरहेका हुन्छन् भने सेक्सन एफका स्टुडेन्टहरूलाई स्कुल सफा गर्ने जस्ता कामहरू दिन्छन् र सेक्सन अनुसार स्कुलको बिल्डिङ पनि फरक फरक हुन्छ र सेक्सन एमा प्रवेश गर्नलाई स्टुडेन्टको फिङ्गर प्रिन्टको आवश्यकता पर्थ्यो। त्यस कारणले गर्दा अरू स्टुडेन्टहरू सेक्सन एमा पाइला पनि राख्न पाउँदैन थिए र केही समयमै जिसु आफ्नो ह्यान्डसम लुक र ट्यालेन्टले गर्दा पुरै स्कुलभरि नै पपुलर भएको हुन्छ र सबै केटीहरूको क्रस पनि हुन्छ र उसको एक झलक पाउनका लागि केटीहरू मरेहत्ते गर्छन् र ती मध्ये युन पनि पढ्छ र यत्तिकैमा उनीहरूको 3 वर्ष पनि कट्छ र यो लास्ट इयर हुन्छ। युनलाई उसकै क्लासको एकजना केटा एजिनले एकदमै धेरै मन पराउँछ र सधैँ युनलाई इम्प्रेस गर्नलाई नाना थरीको काम गरिरहन्छ र एक दिन एजिनले हिम्मत गरेर युनलाई प्रपोज गर्न लागेको हुन्छ र एजिनले युनलाई आई लभ मात्र के भनेको थियो। युनले एजिनको कुरै नसुनी म पनि जिसुलाई प्रपोज गर्छु भन्छ किनकि यो लास्ट इयर हो र अब हामीले स्कुलबाट छुट्नु पर्छ, मैले जिसुलाई भेट्ने मौका नै पाउँदिन भनेर सबै तयारीको साथ नाना थरीको टेक्निक लगाएर सेक्सन ए को बिल्डिङ भित्र प्रवेश गर्छ र जिसुलाई सबै आफ्नो फिलिङ्सहरू राखेर बल्ल तल्ल हिम्मत जुटाई प्रपोज गर्छ। तर जिसुले सुरुमा हुन्छ भने जस्तो गरेर पुरै बेइज्जतको साथमा रिजेक्ट गरिदिन्छ र युनले पनि म हार खादिन, म हर पल ट्राई गर्छु, एक न एक दिन तिमीले मलाई माया गरेरै छोड्छौ भन्छ र जिसुले यो इम्पोसिबल छ, मलाई तिमी जस्तो दिमाग नभएको केटीहरू मन पर्दैन भन्छ र जिसुले युनको एकाडेमिकको आधारमा जज गरेर बेइज्जत गरिदिन्छ र यो कुराले युन धेरै निराश हुन्छ र उसले उसको रिजेक्सनको बारे कसैले थाहा पायो कि भनेर वरिपरि हेर्छ तर त्यहाँ कोही हुँदैनन् भनेर शान्त त हुन्छ तर 81 पुरै स्टुडेन्टहरूले आफ्नो मोबाइल निकालेर भिडियो बनाइरहेका हुन्छन् र 81 भिड जम्मा हुन्छ र उसको त्यो भिडियो पुरै स्कुलभरि नै भाइरल हुन्छ र एक दिन युन जिसुलाई सम्झेर आफ्नो घरमा बसिरहेकी हुन्छ र सँगै उसको ड्याड पनि हुन्छ र उनीहरू घरको बाहिर कुरा गरिरहेका हुन्छन्। 81 घरभित्रबाट मुसाको बथानै दौडेर बाहिर निस्किन्छ र एकछिन पछि पुरै घर भत्किन्छ किनकि त्यति बेला भूकम्प आएको थियो र वरिपरि अरू कसैको घर केही भएको हुँदैन तर युनको मात्र घर भताभुङ्ग भएर भत्किन्छ किनकि उनीहरूको पुरानो झुपडी जस्तो घर हुन्छ र अरूको घर भने प्लास्टर गरेको हुन्छ। त्यसैले यो घटना पुरै सहरभरि फैलिन्छ र मिडियाको मान्छेहरू इन्टरभ्यू लिन आएका हुन्छन् र
र उसको घर भत्किएको कुरा नै स्कुलमा थाहा हुन्छ र एजिन लगायत उनको साथीहरू मिलेर उसको लागि डोनेसन उठाउँदै हुन्छन् र त्यही बेला उताबाट जिसु आइरहेको हुन्छ र एजिनले जिसुलाई रोक्दै डोनेसन माग्छ। तर जिसुले त्यहाँ पनि युनको मजाक उडाएर घर किन्ने बेला अलिक ध्यान दिएर किन्नु पर्दैन, त्यस्तो घर किन्ने हो, सानो भूकम्पले नि भत्काइदिने भनेर सबैको अगाडि युनको र उसको बुवाको फेरि पनि बेइज्जत गरिदिन्छ। र यसपालि युनले नि जिसुलाई रिसाएर धेरै मार्क्स ल्याउनु केही ठुलो कुरा होइन, त्यो त मैले नि ल्याउन सक्छु, यसपालिको एक्जाममा म टप 100 आएर सबैलाई देखाउँछु भनेर सबैको अगाडि माइकिङ गरेर हामी सबै स्टुडेन्टमा केही फरक छैन, हामी सबै इक्वेल छौँ, कसैले घमण्ड गर्नु पर्दैन भन्दै जिसुलाई च्यालेन्ज दिन्छे। र त्यस्तै एक दिन युन आफ्नो बुवासँग त्यही भत्केको घरमा कुरा गरिरहेको हुन्छ र एकछिन पछि उनीहरूको अगाडि एउटा कार आएर उनीहरूलाई युनको फादरको पुरानो साथीले बस्ने व्यवस्था गरिदिनु भएको छ र तपाईँहरूलाई बोलाउनु भएको छ भन्दै कारबाट निक्लेर एउटा मान्छेले युन र उसको बुवालाई लिएर जान्छ र उनीहरू युनको बुवाको पुरानो साथीको घर पुग्छन् र त्यहाँ उनीहरूलाई राम्रोसँग वेलकम पनि गर्छन् र युनले अङ्कल आन्टी भनेर सम्बोधन गर्छ र आन्टीले नि युनलाई देखेर निकै खुसी हुँदै स्वागत गर्छिन् र उनीहरूको दुईजना मात्र छोरा हुन्छन्। कुनै छोरी नभएकोले आन्टीले युनलाई देखेर मलाई छोरीको एकदम रहर छ र तिमी मेरो जेठो छोरासँग बिहे गर है भन्छ। तर युनले हाँस्दै म अरूलाई नै मन पराउँछु भन्छ र त्यही बेला त्यहाँ अङ्कल आन्टीको कान्छो छोरो इसु नै आइपुग्छ र ऊ निकै ट्यालेन्ट हुन्छ र उसले नै युन र उसको बुवाको कमजोर घर किन्ने दिमाग नभएको मान्छे भनेर मजाक उडाइदिन्छ र त्यसपछि हामीलाई थाहा हुन्छ कि अङ्कल आन्टीको जेठो छोरो अरू कोही नभएर युनकै क्रस जिसु हुन्छ। तर यो कुरा युनलाई अझै थाहा नै हुँदैन र बेलुका पख युन आफ्नो रुममा बसेर जिसुको यादमा सुतिरहेकी हुन्छ र त्यहाँ पनि हामीले देख्न सक्छौ कि युनको बेडको सिरानी र सिरकमा नि जिसुको नै फोटो हुन्छ र त्यतिकैमा जिसु पनि त्यहाँ आइपुग्छ र उसलाई उसको ममले युनको हेल्प गर्न पठाएको हुन्छ र बल्ल युनलाई जिसु अङ्कल आन्टीको त्यही जेठो छोरा हो भन्ने कुरा थाहा पाउँछ र उसले जिसुलाई पर्दैन मेरो मद्दत गर्न भनेर रुमबाट निकालिदिन्छ किनकि उसले रुमभरि नै जिसुको फोटोहरू तासेर राखेकी हुन्छ र उसलाई लाज लागेर बाहिर पठाइदिन्छ। र भोलिपल्ट जिसुको ममले स्कुल जाने बेला युनलाई पनि साइकलमा लिफ्ट देऊ र दुवैजना सँगै स्कुल जाऊ भन्छन् र दुवैजना स्कुलतिर लाग्छन् र साइकलको पछाडि बसेकी युन मक्ख परिरहेकी हुन्छ जिसुसँग एउटै साइकल चढेर स्कुल जान पाएकोमा। तर बीच बाटोमै जिसुले युनलाई झारिदिन्छ र युनलाई वार्न गर्दै तिमी मेरो घरमा बसेको कुरा स्कुलमा कसैलाई थाहा नहोस् र तिमीले मलाई प्रपोज गरेको कुरा नि घरमा थाहा नहोस् भन्छ। अनि अर्को कुरा चाहिँ घरमा होस् या स्कुलमा तिमी मसँग टाढै बस भन्छ र त्यही युनलाई छोडेर स्कुलतिर जान्छ। नेक्स्ट डे युन जिसुलाई उसको पुरानो भिडियो जसमा जिसु केटीको कपडा लगाएर नाचेको हुन्छ र उसलाई त्यो भिडियो आन्टीले म्यासेजमा पठाइदिएकी हुन्छन् त्यही भिडियो देखाएर जिसुलाई ब्ल्याकमेल गर्दै मलाई आजदेखि ट्युसन पढाइदेऊ नत्र पुरै भिडियो स्कुलभरि नै भाइरल गरिदिन्छु भनेर जिसुसँग भन्छ किनकि उसलाई आफ्नो च्यालेन्ज जित्नु पर्ने हुन्छ र जिसुले नि बाध्यतामा आएर युनलाई ट्युसन पढाउन मान्छ र राति जिसु युनलाई पढाउन बस्छ। तर युनलाई भने केही पनि आउँदैन र उसले बेसिक कुरादेखि नै पढाउन थाल्छ र युन पनि खुब मेहनत गरेर पढ्छ र फाइनल्ली इक्जामको दिन आउँछ र केही दिनपछि रिजल्ट पनि आउट हुन्छ र सधैँझै जिसु फर्स्ट हुन्छ अनि युन टप 100 आएकी हुन्छ र उसले च्यालेन्ज जित्छ र सँगै जिसुलाई पढाएकोमा थ्याङ्क यू भन्छ र जिसुले नि युनलाई अब आउने इक्जाममा नि राम्रो गर रिजल्टको लागि कंग्रेचुलेसन भन्दै मुसुक्क मुस्कुराएर त्यहाँबाट जान्छ र नेक्स्ट सिनमा स्कुलमा स्पोर्ट्स डे भइरहेको देखाउँछ र त्यहाँ जिसुको मम पनि आएकी हुन्छिन् र जिसुको ममले स्कुलमा जिसुको धेरै नै केटी फ्यानहरू भएकोले युन र जिसुलाई मिलाउन गाह्रो हुन्छ जस्तो लागेर जिसु र युनको सँगै पढेको फोटोहरू सबै स्कुलभरि सेयर गरिदिन्छन्। तर स्टुडेन्टहरूलाई खासै फरक नै पर्दैन किनकि त्यस्तो फोटोहरू त सबैले फोटोसप गर्न मिल्छ भन्छन् र स्पोर्ट्स डेमा नि सेक्सन ए कोले नै सेक्सन एफलाई जित्छन् र फर्स्ट र्याङ्कमा आउँछन् र स्कुलमा नि युन र जिसु सँगै बस्छन् भन्ने हल्ला फैलिन्छ र एजिन रिसाएर जिसुसँग झगडा गर्न लाग्छ र जिसुले एजिन लगायत सबै सेक्सन एफको स्टुडेन्टलाई लुजर भनिदिन्छ र त्यो सुनेर युन एजिनको सपोर्टमा एजिनको तारिफ गरिदिन्छ र
जीसु त्यो देखेर जेलस हुन्छ र युनले जीसुलाई रिसाएर मैले तिमी जस्तोलाई मन पराएकोमा आफैलाई रिग्रेट गरिराछु भन्छ र भना भन्दै सेक्सन ए र सेक्सन एफ को स्टुडेन्टहरू बीच झगडा हुन पुग्छ र जीसुले त्यही मौकामा युनको हात समातेर त्यहाँबाट लैजान्छ र युनले जीसुलाई अबदेखि म तिम्रो पछि लाग्दिन र माया गर्न छोड्दिन्छु भन्छ युनिभर्सिटी गएपछि अर्को केटालाई बॉयफ्रेन्ड बनाएर उसैलाई माया गर्छु र तिमीलाई बिर्सिन्छु भन्छ तर जीसुले एक्कासे युनलाई किस गर्छ र अब के तिमीले मलाई बिर्सिन र लाइक नगरी बस्न सक्छौ त भनेर त्यहाँबाट जान्छ र अर्को दिन जीसुको मम र युन घरमा बसेर कुरा गरिरहेका हुन्छन् र जीसुको ममले युनलाई तिमी आएदेखि जीसु निकै खुसी देखिन्छ र बल्ल आफ्नो लाइफ जिएको जस्तो लागेको छ किनकि ऊ आफ्नो बुवाको बिजनेस सम्हाल्दा सम्हाल्दै आफ्नो उमेर भन्दा नि चाँडै म्याच्युर भएको छ र उसले आफ्नो जिन्दगी कसरी जिउने भन्ने कुरा नै बिर्सिएको थियो तर तिमी आएदेखि जीसु पुरै चेन्ज भएको छ भनेर युनलाई सुनाउँछिन् र नेक्स्ट सिनमा यो देखाउँछ कि जीसु विदेश जानको लागि आइस्याटको एग्जाम दिन गएको हुन्छ र साथमा उसले युनले दिएको गुड लक च्याम्प पनि लगेको हुन्छ र जीसु एग्जाम दिन जाँदै गर्दा युन पनि त्यहाँ आएकी हुन्छ र उसको एक्सिडेन्ट हुन पुग्छ र उसले आइस्याटको एग्जाम नै दिन पाउँदैन र एग्जाम दिन नपाएकोले उसको ड्याडले गाली गर्छन् र जीसु पनि रिसाएर म विदेश जान चाहदिन र तपाईँको बिजनेस पनि सम्हाल्न चाहन्न भनेर बाउ छोराको बीच धेरै नै ठुलो झगडा हुन्छ फेरि अर्को दिन जीसुले घर छोडेर जाने निर्णय गर्छ र ऊ जान्छ पनि र केही समयपछि जीसु र युनले युनिभर्सिटी जोइन गर्छन् र दुवै जनाको युनिभर्सिटी एउटै हुन्छ र युनले जीसुको काम गर्ने एड्रेस थाहा पाउँछ र भेट्न जान्छ र भेटेर उसलाई बेलुका फलो गर्दै जीसु बसेको घरसम्म पुग्छ तर त्यहाँ उसले जीसुलाई एकजना केटीसँग देख्छ र उसको नाम साहोई हुन्छ र उसलाई दुईजना बीच केही न केही छ जस्तो लाग्छ र आफू जेल र नेक्स्ट सिनमा भ्यालेन्टाइन्स डे हुन्छ र युन र एजेन्ट जीसु र त्यो केटी साहोईलाई फलो गर्दै हुन्छन् र एकछिन पछि जीसुले उनीहरूलाई देख्छ र चारजना मिलेर घुम्न थाल्छन् र त्यही बेला युन र एजेन्टले फोटो खिच्दा जीसु जेलस भए जस्तो देखिन्छ र एकछिनमा एजेन्टले युनलाई त्यहाँबाट लिएर भाग्ने प्लान बनाउँछ तर युनको सट्टामा साहोईलाई झुक्किएर लिएर जान्छ र त्यहाँ जीसु र युन मात्र बाँकी रहन्छन् अनि दुवैजना बोटिङ गर्न जान्छन् र त्यहाँ दुवैजना बीच कुराकानी हुन थाल्छ र जीसुले यो ठाउँमा कपल आयो भने ब्रेकअप हुन्छ भनेर सुनाउँदा युन सकले एक्कासी उड्दा दुवैजना पानीमा डुब्छन् त्यसकारणले गर्दा ढिलो भएर उनीहरूको लास बस्नै मिस हुन्छ र उनीहरू त्यो रात एउटा होटेलमा बस्छन् र त्यहाँ जीसुले बिहान पका ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर युनलाई किस गर्छ र युन भने सुतेको हुन्छ त्यसकारणले उसलाई सपना देखेको जस्तो लाग्छ र त्यही बेला जीसुको फोनमा उसको ड्याडलाई हार्ट अट्याक भएर हस्पिटल ल्याएको भन्ने खबर आएकोले दुवैजना हस्पिटलतिर जान्छन् र त्यहाँ जीसुले सबै बिजनेस आफूले नै सम्हाल्ने निर्णय गर्छ किनकि उसको बुवाको हार्ट अट्याक हुनुमा कतै न कतै ऊ थियो र बिजनेसमा भएको लसहरू पनि थिए र उसले धेरै नै मेहनत गर्न सुरु गर्छ र बिजनेसकै लागि उसले साहुईसँग बिहे गर्ने योजना पनि गर्छ र उसको बुवाले सम्झाउँदै बिहे भनेको कुरा धेरै नै सोच विचार आफूले माया गर्नेसँग मात्र गर्नुपर्छ भनेर सम्झाउँछन् र एकछिन पछि त्यहाँ युन पनि आउँछ र युनलाई जीसुले म साहोईसँग इन्गेजमेन्ट गर्न लागेको छु भनेर सुनाउँछ र युनले पनि जीसुलाई फ्युचरको लागि बेस्ट अफ लक भन्छ र आफू पनि उसको घरबाट सिफ्ट हुन लागेको कुरा सुनाउँदै त्यहाँबाट केही पनि रियाक्ट नगरी जान्छ र यही उनीहरूको दुःखद हार्ट ब्रेक हुन्छ र युन जीसुको अगाडि केही नै रियाक्ट गर्दिन तर बाहिर निस्किएपछि यति धेरै रुन्छ कि ऊ रुँदै दौडिँदै घर पुग्छ केही महिनापछि युन हस्पिटलमा नर्स भएकी हुन्छ र उसले सोसल नेटवर्कमा जीसुलाई स्टक गरिरहेकी हुन्छ र त्यहीबाट थाहा पाउँछ कि जीसु र साहोई निकै खुसी छन् भन्ने कुरा र जीसु खुसी भएकोमा नै ऊ पनि खुसी हुन्छ र त्यही दिन जीसु पुरानो स्कुलमा स्पिच दिन आउने कुरा पनि पोस्ट गरेको हुन्छ र त्यो देखेर युन जाम कि नजाम गर्दा गर्दै स्कुलकै अगाडि पुग्छ र टाढाबाट भए पनि जीसुलाई हेर्छु भनेर हलभित्र पस्छ तर हलमा जीसु बाहेक अरू कोही हुँदैन र धेरै समयपछि यी दुईको भेट भएको हुन्छ र भेटमै एकअर्काको हाल खबर सोध्छन् र एकछिन पछि साहोईसँग रिलेसन कस्तो छ भनेर जीसुलाई सोध्छ र जीसुले पनि म साहोईसँग कहिले पनि रिलेसनमा थिइन भनेर सुनाउँछ र युन त्यो सुनेर कन्फ्युज हुन्छ र जीसुको भाइलाई फोन गरेर सोद्धा बल्ल थाहा पाउँछ कि जीसुको पोस्ट युनलाई मात्र देखाउनको लागि हुन्छ र ताकि ऊ
ऊ त्यहाँ आओस् भनेर र त्यसपछि जिसु स्पिच रेडी भयो भनेर आउँछ र उसले युनलाई बिहेको लागि प्रपोज गर्दै किस गर्छ र युनले हामी रिलेसनमा नहुँदै 3 चोटि किस गरिसक्यौ भन्छ तर जिसुले होइन 4 चोटि हो भन्छ किनकि जुन बेला 2 जना होटेलमा हुन्छन् त्यहाँ युनले सपना देखेकी होइन रियलमा युनले किस गरेको हुन्छ भन्ने कुरा बल्ल आएर उसले थाहा पाउँछ र मुभीको लास्ट पार्टमा नि जिसुले नि युनलाई पहिलेदेखि मन पराइरहेको सिनहरू देखाउँछ र यो मुभीको स्वीट एन्डिङ यही हुन्छ।